नमस्ते वा साथीहरू नमस्ते. फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ. आई होप मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला. आशा साथमा भिडियो पनि लिएर आइसकेको छु. आज चाहिँ साथीहरू के गर्छौँ हामी, म गोठालाहरू नै गर्छौँ, यताउता घरको कामहरू नै गर्छौँ. हस् त हाम्रो भिडियो हेर्दै गर्नु होला. अब चाहिँ साथीहरू म चाहिँ भैँसी फुकाउनु जाँदैछु. रोजनले चाहिँ तल गन्टे निकाल्नु हुँदैछ बारीमा. कति निकाल्नु भयो गन्टे? हेर चाहिँ यहाँ छ. आई उठ हेर न, यो त यस्तो गर्छ त. घन्टे निकाल्नु हुँदैछ त. पन्नै रहेछ नि. कोदालीले खनौँ भने मेटी जान्छ सबै बिस्तारै. ल साथीहरू, रुचनले चाहिँ घन्टे निकाल्नु हुँदैछ. कतिजनाले चिन्नुहुन्छ होला, कतिजनाले चिन्नुहुन्न होला. यो चाहिँ पछि ठुलो भएर झ्यागियो भा खेती हुनै दिँदैन होइन रुचन. मल जति त्यसले खुसी खान्छ सबै. बाप्री बाप्री भन्ने गरी नै छौँ के साह्रो. म हावा त के साह्रो आउँदैछ हौ. यतिको हावा आयो भए त उत्ति साह्रो नै भारी दिन्छ होला हौ सबै. ल साथीहरू, भैँसी चाहिँ यहाँ चढ्दैछ है. एउटा तल तालामा, एउटा मतलब तालामा एकदम धेरै हावा छ, आइरहेको छ. अब चाहिँ साथीहरू म चाहिँ दाउरा चिर्नु पऱ्यो, दाउरा चिर्नु जानु पऱ्यो. भैँसी चढेको बेला फेरि भैँसी एकछिन कहाँ पुगिहाल्छ. ल साथीहरू, मैले चाहिँ अलिकति एक भारी जाति मात्रै दाउरा चाल्छु चिरेँ. र त्यहाँ फानु पुरो भैँसी उतो भागेर भएन नि. भैँसीलाई दुःख दिनु भयो नि. एक त गर्मीले सकिन पनि, हेर्नु न यहाँ मेरो गाला टमाटर जस्तै गर्मीले.
लसातेरो मैले चाहिँ यति काटेँ अब अझै काट्छु अनि रिदम पनि आइपुग्नु भएको छ हाई सेवा अघि म यता आउँदा नुनु गर्दै थियो ए के खायौ जुस खाएर आएको अनि मुख पहेँलाई पारेको मेरो भैँसी पनि साथीहरू अझ त ज्ञानी भएर यहीँ चरिराख्दैछ मैले काम गरेको देखेर होला अनि मैले चाहिँ चराको गुड देखेको छु म तपाईँहरूलाई पनि देखाउँछु अन्डा रहेछ ए अन्डा छ कतिजना चारजना छ अब चाहिँ साथीहरू गएर खाजाहरू पकाएर खानु पर्यो अनि भैँसी पनि उभाइलानु पर्यो फेरि तलतिर झरिहाल्छ उभो उभो अब चाहिँ भोक भोक पनि लाग्यो साथीहरू के खानु खाजु पनि चटपटे पनि खानु पर्ला ल साथीहरू मैले भैँसी निकाल्दा चाहिँ रिदम चाहिँ उसको बाबा मुख पनि सुखो रहेछ नानी आयो ए म चाहिँ यहाँ खोज्छु नि अब यिनीहरूलाई चाहिँ माथि घरको मासुतिर खेदै पठाएर कहाँ मलाई छोडेर आउनुभएको खेदी पठाएँ अब चाहिँ घरहरू सोरसार गरेर खाजा खानु पर्यो बनाएर रोजन पनि कामबाट निक्लेर हात खुट्टा धुवाई अब चाहिँ साथीहरू हामीले चाहिँ चटपटे बनाइ खान्छौँ रोजन पनि कामबाट आइसक्नु भयो सबैजना भेला भयौँ रिदम म अनि रोजन हाम्रो चाहिँ साथीहरू वाई वाई चटपटेमा लगाउने अनि यो भुजा भइहाल्यो अनि मसलाहरू प्याजहरू जहिले घरमा सकिराखेको छैन रिदम चाहिँ यहाँ के हेर्नु भएको रिदम तोतो कि तोतो गर्दैछ लु खाऊ आम्मा पिरामा बसेर पिरीमा बस सादा खाउनु सादा चटपटे सादा गाउँले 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 खाजा खाउनु त बर्खा लागेपछि मात्रै अब सबै अचार टमाटर यहाँ रोपेर हुन्छ कि टमाटर त हुन त हुन्छ होला थाहा छैन कहिले रोप्नु पर्ने टमाटर चाहिन्छ त्यो पनि जान्नु भएन रहेछ होइन पात काट्नु पर्ने रहेछ फेरि टमाटर त फल्नु भयो त खत्रा फल्छ रहेछ नि त लु मसी गोली गरेर लु खाऊ अनि चम्ची अरे हो लिनु हस् गर्दैछ साथी चेत गल्दै त्यहीँ खाइदिएको रातो न रातो के खायो डिउ खाएर अघि त एकछिन त घामले त सान्नु हो पोलेनमा त म गोली गरिदिन्छु यसो गर न मामुले हेर न ऊ माथि त्यसो गर्दैछ यसो गर्नु परेन लु आम्मा
छिटो गर न आममा मिठो छ खै कस्तो छ रे देखाइदेउ त ल हस्तो साथीहरू हाम्रो चाहिँ दिन यसरी नै बित्यो आजको दिन चाहिँ भन्दै हाम्रो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला भन्दा आजको लागि चाहिँ बाई बाई अर्को भिडियोमा भेटौँला।